नमस्कार, म टेक नारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। एकजना शीर्ष नेताले फोनमा आफ्नै कार्यकर्तालाई रिसको झोंक फेरेको अडियो टेप सार्वजनिक भएको छ। यो अडियो सुनेपछि थाहा हुन्छ कि शीर्ष नेता भनिएकाहरूकै बाहिरी आवरण कस्तो हुन्छ र भित्री खास चरित्र कस्तो हुन्छ। अडियो सहितको यो छोटो प्रसंग सकेर हामी आजको मूल विषयमा प्रवेश गर्नेछौँ। घटनाक्रम यहाँ छोटकरीमा सरसर्ती बताऊँ। संसद विघटनको विरोधमा विरोध सभा आयोजना गरिएको थियो र अतिथि आसन ग्रहण र भाषणमा मर्यादा क्रम तलमाथि भएको न्यूमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जिल्ला तहका नेताबीच फोनमै भनाभन र ततमम चलेको छ। पार्टीमा सबैभन्दा बढी जिम्मेवार भूमिकामा रहनुपर्ने र झगडा व्यवस्थापन गर्नुपर्ने स्वयं अध्यक्षले नै आफ्नो होस गुमाएका छन्। देशको मन्त्री भइसकेको मान्छे, मधेस आन्दोलनको नेतृत्व गरेको नेता र देशको तेस्रो ठूलो दलको मुख्य पदमा रहेको शीर्ष नेताकै दम्भ र रौद्र रवैया छचल्किएको यो अडियो सुनौ। नेताको नाम हो उपेन्द्र यादव। उनी आफ्नै दलको जिल्ला नेतालाई दम्भपूर्ण भाषामा फोनमा भन्दैछन्, धेरै बकवास नगर, पार्टीमा काम गर्नु छ भने खुरुखुरु गर, नत्र भाग। सुनौ। लेकिन अब टीका टिम सर हो बढ़िया चीज नहीं सब कहे जाना है। प्रकाश अधिकारी का विद्यार्थी नेता छेली हुए थे ना, लेकिन प्रकाश अधिकारी के तो दिन तो चर्चा वाला लोग नहीं सर। मधेस आंदोलन लोग सब मधेसो आंदोलन जन्मे से पहले से आंदोलन छेले सर, लेकिन हम सब आंदोलन करे तो जाने सकते सर। लोग नहीं दुनिया में नहीं मालूम से लोग नहीं दुनिया में दुनिया में छह सर नहीं कहीं हेत। हाँ तब ये वरीयता क्रमो नहीं थी जिला से हेतु आब कहे वो सब कहानी हेबे नहीं करते नहीं कहते एक ग्रुपे नहीं जात तो लू अहाँ सब करू मनमानी करे डिक्टेटरशिप करे पार्टी अहू के नहीं ना सर सी तो कभी भगल होते जरूरी है कालो झंडा देखा सर। पार्टी एक आदमी कालो झंडा देखा मिर्चे अब यसको कथावस्तु बुझौँ। सिरा जिल्लामा आयोजित विरोध सभामा प्रमुख अतिथि रेणु यादवलाई बनाइयो र चौथो वरीयता क्रममा राजकिशोर यादवलाई राखियो। राजकिशोर पक्षले आपत्ति जनाएर र चौथो वरीयतामा होइन, पहिलो वरीयताको हक हाम्रो हो भन्यो। आसन ग्रहणमा पहिलो नम्बरमा पारिएन भने कार्यक्रममा सहभागी नहुने राजकिशोर तर्फको घुर्की आयो। राजकिशोर सिराबाट निर्वाचित सांसद हुन्। जसपाका सिरा स्थित नेता राजाराम यादवले अध्यक्ष उपेन्द्र यादवलाई फोन गरे र कार्यक्रममा वरीयता क्रमको ख्याल नगरिएको गुनासो गरे। उनले जिल्लाकै सांसद कार्यक्रममा यदि सहभागी नहुने हो भने सन्देश नराम्रो जाने भनेर उपेन्द्रलाई सुनाए। यत्तिकैमा उपेन्द्रको पारो तात्यो र भनिदिए, जिल्लाको यो कार्यक्रममा सहभागी नभएर के ओली पक्षको कार्यक्रममा सहभागी हुने हो त? अध्यक्षको जवाब सुनेपछि अर्कोतर्फको पनि पारो तात्यो र उनले पनि जस्तालाई तस्तै धम्कीपूर्ण जवाब फर्काए। यो तरिकाले हुँदैन, डिक्टेटरसिपले पार्टी चल्दैन, तपाईँ पार्टीको अध्यक्ष हो, तपाईँको पनि विरोध हुन्छ, हामी तपाईँलाई नै कालो झन्डा देखाउँछौँ। अब भयो उपेन्द्र यादवलाई के चाहियो। उनले पनि कडा जवाब फर्काए, बकवास नगर, पार्टीमा काम गर्नु छ भने खुरुखुरु गर, होइन भने भाग जा। त्यसपछि फोन काटियो। उपेन्द्र यादव त यहाँ मुखरित भएर पोखिएका छताछुल्ल पोखिएका एक प्रतिनिधि पात्र मात्रै हुन्।
राजनीतिमा नेताहरूको चरित्र लगभग यस्तै यस्तै छ, यस्तै चरित्रको उपज वा भनौँ पराकाष्ठा संसद विघटनलाई पनि लिन सकिन्छ। उपेन्द्र यादवले त मातहतका आफ्नै कार्यकर्तालाई थर्काए, त्यसको क्षति उनकै दलभित्र सीमित दायरामा होला अथवा भुलचुक लिने दिने भनेर मेलमिलापमा कुरो टुङ्गिएला। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त पार्टीका सहकर्मी नेताहरूसँग तालमेल नमिलेको र आफ्नै अहङ्कारमा चोट लागेको बदलामा सिङ्गो संसद नै ध्वस्त पार्ने, स्वाहा पार्ने काम गरेका छन्। उपेन्द्रले रिसको झोकमा भने काम गर्ने भए, पार्टीमा बसेर खुरुखुरु काम गर होइन भने भाग, तर ओलीले मैले चाहे जस्तो गर्न दिँदैनौ यदि भने पार्टी त के संसद नै ध्वस्त पारिदिन्छु भनेर संसद भङ्ग गरिदिए। ओलीको यही रवैयाको विरोध गर्न आयोजित सभामा मान मर्यादा नमिलेर झमेला पैदा भएपछि उपेन्द्र यादवले पनि ओलीकै रवैयाको नक्कल गरे। नेताहरूमा सेवाभाव, संयमता, कार्यकर्ता र जनताप्रति प्रेम, सद्भाव र अभिभावकत्व, माधुर्यता, सहनशक्ति, धैर्यता, त्यागको भावना, क्षमाशीलता, नम्रता जस्ता नेताहरूमा हुनुपर्ने नेतृत्व सुलभ गुण भेटिँदैन। तर हाम्रा नेतामा यी गुण नभेटिए पनि भेटिन्छ त के दम्भ, बडप्पन, मान सम्मानको भोक, सत्ताको लालसा, विलासिता र भाँड भैलो मचाउने स्वभाव, त्यो रवैया। नेताका यिनै गुण, विशेषता र रवैयाले देशमा तालमेल खलबलिएको छ र ससाना समस्या पनि गम्भीर बनेर पाउ पसार्ने र देश र जनतालाई बर्बादीतर्फ धकेल्ने कारण बनिरहेका छन्। दर्शकवृन्द, अब आजको वृहत प्रसङ्गमा, खास प्रसङ्गमा लागौँ। पहिले गाउँघरमा साउ महाजनले निमुखा गरिबलाई शोषण गरेर सम्पन्न र शक्तिशाली बन्थे। मजबुरीमाथि फाइदा उठाउन शोषकहरूले गरिबहरूलाई ऋण वा दान दिएर मद्दत गरेको जस्तो बहाना गर्थे र पछि त्यो ऋण असुल उपर गर्ने नाममा जिन्दगीभर गरिब किसानलाई दास बनाउँथे। कसले? शोषक सामन्तहरूले। गरिब, किसान, विपन्न, सर्वहारा जनताको मुक्तिका लागि भन्दै जेल बसेका हाम्रा नेताहरूको चरित्र पनि अहिले ठ्याक्कै त्यही शोषकको जस्तो देखिएको छ। मैले यति वर्ष जेल बसेको, मैले कष्टपूर्ण क्रान्ति गरेको, म यति वर्ष भूमिगत बिताएको भन्दै त्यसको पाई पाई असुल उपर गर्न नेताहरू निर्लज्ज प्रतिस्पर्धामा छन्। एउटा कुरा प्रष्ट हुन जरुरी के छ भने, जुन नेताले म यति वर्ष जेल बसेको भन्दै हर भाषण, हर अन्तर्वार्ता, हर मञ्चमा आफ्नै चर्चा भजाएर सहानुभूति लुट्ने र त्यसकै आडमा केवल पद र सत्तालाई आफ्नो लक्ष्य र गन्तव्य बनाउने चेष्टा गर्छ भने ठम्म्याउनुहोस्, त्यो निस्वार्थी र त्यागी नेता हुँदै होइन। त्यो त सट्टेबाज हो, सौदागर हो, शोषक सामन्त चिन्तनबाट ग्रसित नेता आवरणको दलाल हो। त्यो कठोर सुनिएला, यथार्थ यही हो। शोषकले गरिबलाई दिएको ऋण वा दान बापत ब्याजको स्याज समेत जोडेर जिन्दगीभर दास बनाउने जुन रवैया अपनाउने गर्थे, आज नेताहरूले जनताका लागि आफूले जेल नेल भोगेको प्रमाण तमसुक बनाएर त्यस बापत असुल उपरको धन्दा चलाइरहेका छन्। यो परिवर्तनमा नेतृत्व गर्ने र लड्ने मै हुँ, सत्ताको हक मेरै हो भन्दै हदैसम्म क्रूर र सत्ताभोगी बनेका छन् नेताहरू। साउको शोषण खप्न नसकेर यो ऋण खानुभन्दा त बरु भोकै बसेको भए वा प्राणै त्यागेको भए हुने रहेछ भन्ने जुन नारकीय अत्यास त्यो ऋण लिने किसानले सुसेल थिए, आज ठ्याक्कै यस्तै स्थितिमा छन् नेपाली जनता। जनतालाई लाग्न थालेको छ कि जीवनमा खुसहाली होला भनेर गरेको आन्दोलन, क्रान्ति र ल्याएको यो परिवर्तन आज लोभी पापी नेताकै कारण व्यर्थ र निरर्थक बन्दै गएको छ। परिवर्तनका लागि योगदान गरे बापत नै जनताले नेता बनाए, बारम्बार मतदानबाट विजयी टिका लगाएर सत्ताको अवसर पनि दिए, तर नेताले ठाउँमा पुगेर पनि, बारम्बार मौका पाएर पनि आफ्नो सक्षमता पुष्टि गर्न सकेनन्। आन्दोलन, क्रान्ति र चुनावका बेला
जनतालाई देखाएका आशा र भरोसा पूरा गर्ने त कहाँ कहाँ उल्टै देश र जनतालाई प्रतिकूलतामा धकेल्ने खलपात्र बनेर निस्किए जननिर्वाचित नेता। लुटको साम्राज्य खडा गर्ने, भ्रष्टहरूलाई संरक्षण दिने, अपराधीहरूलाई बचाउने, आफ्नालाई पोस्ने, कुलमान जस्तालाई लखेट्ने, तस्करलाई मन्त्रीपद सुम्पने, किसानलाई रुवाउने, संसद नै भङ्ग गर्ने, मिडिया अदालत बुद्धिजीवी कानुनकर्मी हुँदै आफ्नै सहकर्मीलाई समेत निमोठेर हर प्रकारले निरङ्कुशता लान्ने क्रूर शासकीय चाहनाले देश थप बर्बादीतर्फ उन्मुख छ। जनताले ल्याएको परिवर्तन र बनेको सग्लो व्यवस्था अनि संविधान र कानुनकै धज्जी उडाउने अहंकारी प्रवृत्ति निकै घातक बन्दै गएको छ। आशा र भरोसा गरेको उही नेताबाट जनता वाक्क दिक्क भएका छन्। जनतालाई अब त यस्तो लाग्दैछ कि अब त यो अति भो, जेल जीवन भजाएर तिमीले यति विघ्न ताण्डव मचायौ कि अब त तिमी फेरि त्यही जेल जीवनकै लागि लायक रहेछौ भन्दै त्यस्ता नेतालाई जेलमै कोच्ने निष्कर्षतर्फ जनमत उत्कर्षित छ, आकर्षित छ, बढ्दो छ। पहिलेको जेल जीवनले तिमीलाई सत्ता भोगको मौका दियो, अब सत्ता दुरुपयोग गरे बापतको अर्को जेल जीवन चखाउनु पर्ने अवस्था बन्दै गएको भनेर टिप्पणीहरू सुरु भएका छन् जनस्तरमा। जनतामा झुठा आश्वासन ठेलिदिने, मनगणन्ते बाचा वचन गर्ने, त्यस बापतमा भोट सोहोर्ने र सत्तामा पुग्ने अनि तर मार्ने, सटिकमा स्थिति यही होइन त? यो चरित्र कसरी आदर्श हुनसक्छ? यस्तो प्रवृत्तिका नेता कसरी नैतिकवान हामीले मान्न सक्छौँ? दर्शकवृन्द, अब दलीय नजरले मात्रै नहेरौँ, नागरिक भएर पनि हेरौँ, हाम्रो यो आग्रह छ। राजनीति र नेताको चरित्रलाई बुझ्ने मामलामा अब दलीय चस्मा उतारौँ र वास्तविकतालाई ठम्म्याउँ। नेपालको सत्ता राजनीति र नेतृत्वमाथि हामी आवश्यकताभन्दा बढी नै आक्रामक पो भयौँ कि भन्ने पनि लाग्छ बेला बेलामा। नेताले केही गरेनन् भन्दै बारम्बार आलोचना र झोँक पोख्दै गर्दा खबरदारीका नाममा नेतृत्वलाई खुइल्याउने काम गरेर झनै अराजकताको स्थिति निम्त्याउनेतर्फ हामीले पनि भूमिका पो खेलिरहेका छौँ कि? यो प्रश्नमा हामी गम्भीरतापूर्वक बेला बेलामा सोच्ने गर्छौँ। जिम्मेवारीपूर्वक खबरदारी गर्ने र आफ्नो सीमालाई ख्याल राख्ने सवालमा हामी सचेत छौँ। अर्को पाटोबाट पनि स्थितिलाई हेरौँ कि नेतृत्वलाई स्वयं दलका कार्यकर्ताबाट, नागरिक तहबाट, मिडियाबाट खबरदारी पुगेन भने झन् कस्तो अवस्था होला? सत्ता स्वार्थका लागि जुनसुकै बेला जे पनि गर्न सक्ने, राजनीतिक नियुक्तिमा भागभण्डाको संस्कार नै बसाल्ने, ठुला भ्रष्टाचार काण्डमा ठुला दलका ठुला नेताहरूको साझेदारी र आपसी साँठगाँठ हुने त्यस्तो देशमा चनाखो नागरिक समाज र मिडिया भएन भने झन् हालत के होला? सत्ता पक्षको खबरदारी गर्ने जिम्मेवारी त प्रतिपक्षी दलहरूको हो भनेर थपक्कै छाडिदियो भने अवस्था के होला? पछिल्लै काण्डहरूलाई केलाएर हेरौँ। जति पनि ठुला भ्रष्टाचारका काण्डहरू चर्चामा आएका छन् त्यसमा सुरुमा डामिन्छ सत्ता पक्ष, तर पछि गएर नाइट्रो जोडिएकै हुन्छ प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहितका नेताहरूको। यो तथ्यले के सङ्केत गर्छ भने सत्ता होस् वा प्रतिपक्ष, मिलिभगत र भ्रष्टाचारमा साझेदारी पुरानै रोग हो। सत्ता र प्रतिपक्ष बीच देखाउने झगडा र बेमेल अनगिन्ती होलान्, तर राज्यको ढुकुटीमा तर मार्ने र लाभांशको बाँडफाँडमा अद्भुत प्रकारको मेल छ। राजनीतिक नियुक्ति लगायत सबै प्रकारका स्वार्थमा ठुला दलहरू बीचमा हिस्सेदारी र मिलमतो छ। काले काले मिलेर खाउँ भाले को स्थिति भएको यस्तो घिनलाग्दो अवस्थामा अदालतमा सेटिङ हुने, अख्तियार कठपुतली बन्ने, नागरिक समाजको खबरदारी कमजोर हुने र मिडिया निगरानी लुते हुने हो भने झन् अवस्था के होला? प्राप्त लोकतान्त्रिक उपलब्धि र यसका संवाहक परिवर्तनकारी शक्ति र दल अनि नेताहरूलाई पत्ता साफ गर्ने र खुइल्याउने उद्देश्य हाम्रो कदापि होइन, तर त्यो शक्तिलाई सम्मान गर्दै प्राप्त उपलब्धिलाई बचाउने र थप सुदृढ गर्ने दिशातर्फ अघि बढ्नका लागि उत्तिकै चनाखो र असरदार भूमिका यति बेला आवश्यक परेको छ।
राष्ट्रवादको डङ्का पिटेर एकातिर जनतालाई भुलभुलैयामा पार्ने, अर्कोतर्फ देश र नागरिकले दुश्मन ठहराएको विदेशी मिडिया र त्यसका पत्रकारलाई सुटुक्क बोलाएर तैँले मेरो लागि यो काम गरिदे ताकि मेरो पनि हित होस् र त्यसको बदलामा तेरा लागि मैले यो यो अफर दिन तयार छु भन्ने प्रकारको निकै योजनाबद्ध खेल खुलेआम चल्छ भने खबरदारी गर्ने कि चुपचाप बस्ने? राजनीतिक नेतृत्व बेइमान छ, लुटेरो र धोकेबाज छ, घुस घुसे छ, राष्ट्रघाती छ, जनताप्रति निकै असंवेदनशील छ, सत्ताभोगी छ, निरङ्कुश छ भने खबरदारी थप सशक्त पार्ने कि नेतृत्वलाई खुइल्याउनु हुँदैन भनेर रमिते भएर बस्ने? हामीले ठहर गरेका छौँ कि रमिते भएर बस्नु घातक हुनेछ। ब्रेकपछि स्वागत छ, हामी चर्चा गर्दैछौँ नेपालको राजनीतिक नेतृत्वको चरित्रमाथि। नेतासँग उनीहरूको परिवार पनि जोडिएर बेला बेलामा चर्चामा आउँछन्, खास गरी नेता एवं भिआइपी पुत्रहरू, भिआइपी पुत्रहरूका विवादास्पद पेसा व्यवसाय र संलग्नता मिडियामा चर्चामा आउने गरेका छन्। ठेक्कापट्टादेखि नियुक्ति, सरुवा बढुवा, अनेक प्रकारका दलाली र बिचौलिया धन्दामा नेता एवं भिआइपीका परिवार सदस्य संलग्न भएका खबरहरू बारम्बार आउने गरेका छन्। उनीहरू संलग्न तर खबर नबनेका अरू कति धन्दाहरू होलान्, के होलान्, त्यो चाहिँ कल्पनाभन्दा बाहिरको विषय छ। नेताका परिवार सदस्यले रोजेको पेसा व्यवसाय गर्न पाउँछन्, त्यो उनीहरूको स्वतन्त्रता हो, तर त्यसमा पद र राज्य शक्तिको दुरुपयोग भएको विषय सार्वजनिक चासोमा पर्छ नै र त्यो भ्रष्टाचार ठहर्छ। नेताहरूको चरित्र, जीवनशैली र सङ्गतले समाजमा उनका कार्यकर्तामा निकै अर्थ राख्छ। यो मामिलामा नेकपा अध्यक्ष प्रचण्ड निकै विवादमा आउने नेतामा पर्छन्। लाखौँ मूल्य पर्ने घडीदेखि महँगो सुत्ने पलङबाट बढ्दै बढ्दै कुख्यात ठेकेदारको घरलाई नै आफ्नो निवास बनाउने सम्मको घटनाक्रमले प्रचण्डको विलासिता मोह र अवैध आर्जनको कनेक्सनलाई प्रष्ट पार्छ। कुनै सेलिब्रिटी, कलाकार वा खेलाडी वा धनाढ्यको भन्दा कम छैन नेताहरूको लवाई खवाई पहिरन र त्यो रवाफ। ब्रान्डेड कपडादेखि महँगा सुटबुट हुँदै लेटेस्ट मोडलका आइफोनसम्मको नेताको शोख कसरी सजिलै पुरा हुन्छ होला? यो आश्चर्यको विषय छ। नेताहरूले बुझाएको सम्पत्ति विवरणसँग उनीहरूको ठाँट, रहनसहन र विलासितालाई दाज्ने हो यदि भने पटक्कै पटक्कै तालमेल खाँदैन। हिजो मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पर्वतमा एकजना शहीदको सम्मानमा आयोजित कार्यक्रममा हेलिकप्टरबाट जाँदै थिए, बिचमा मौसम खराब भएर गोर्खामा आपतकालीन अवतरण गर्नु परेको थियो। हेलिकप्टर उडाउने त्यो खर्च यदि शहीद परिवार वा पर्वतकै कुनै एउटा विद्यालयमा लगानी हुन्थ्यो भने कति ठुलो त्यसले राहत दिन्थ्यो होला। यो एउटा उदाहरण मात्रै हो। नेताका हाइफाई, रवाफ, सुखभोग र विलासितामै राज्य कोषको सत्यानाश भएको छ, तर जनता सिटामोलसम्म नपाएर मृत्युको मुखमा पुग्न बाध्य छन्। मैले कुन जीवन र सुख भोग गर्दैछु र जनताको हालत के छ त्यो दाँजेर हेर्ने र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने नेताको देशमा खडेरी लागेको छ। एकजना पनि त्यस्तो नेता भेटाउन मुस्किल छ। हिजो राजपरिवार र उनका आसेपासेले राज्य कोषको राज्यको ढुकुटीमा हालिमुहाली गरे। राजा निकटका दल र तिनका नेताहरूले आफ्नो पुस्तौँ पुस्तालाई पुग्ने गरी राज्य कोष, राज्यको ढुकुटी चुसेर स्वाहा पारे। त्यसको सिको गर्दै नयाँ स्थापित हुँदै आएका दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी हुँदै हालको नेकपासम्ममा आइपुग्दा राज्य कोषमाथिको दोहन झन झन चर्को हुँदै गएको छ। यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा छोटो यो प्रसङ्गमा सान्दर्भिक एउटा भाषण अंश प्रस्तुत हुन्छ, त्यसपछि त्यो भाषणको सिलसिलालाई जोडेर चर्चा अगाडि बढाउनेछु। जसलाई छोरीहरूको मतलब छ, जसलाई बुहारीको मतलब छ, जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो?
यो पार्टी सन्धिवाला पार्टी होइन, यो पार्टी छोरी बुहारीवाला पार्टी होइन, यो पार्टी भाइ भतिजावाला पार्टी होइन, यो पार्टी तपाईँहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी। ध्यान कता छ उहाँहरूको? छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धि, सम्धिने, आफन्त, भान्जो, सालो, नाति, ककसकाको कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन, मेरा पनि आफन्त होलान्, मेरो कोही आफन्त कहीँ मैले टपक्क टिप्दै राख्दै टपक्क टिप्दै राख्दै गरेको कसैले देखाइदियोस्, एकजना एकजना त्यसो गरेको देखाइदियोस्। तपाईँहरू हरेकका एक दर्जन कम्तीमा माथिल्लो तहमा टुप्पा टुप्पामा पुर्याएका अफसरै अफसरको तर मारेकाहरू एक दर्जनभन्दा बढी हरेकका देखाइदिन्छु म। प्रधानमन्त्रीको यो अभिव्यक्ति कतातिर लक्षित छ यहाँहरूले अनुमान लगाइसक्नुभयो होला? प्रधानमन्त्री ओलीले प्रचण्डलाई यो तिखो तेज तरार व्यङ्ग्य प्रहार गरेको बुझ्न सकिन्छ। प्रधानमन्त्री ओलीले प्रचण्डलाई आफ्ना छोरी बुहारी र आफन्त नातागोतालाई भरिपूर्ण र धनधान्य हुने गरी पद र शक्तिको दुरुपयोग गरेर आफ्नालाई काखी च्यापेको भनेर उछितो काडेको यो फजुल आरोप होइन, यो यथार्थ हो। ठिकै हो, प्रचण्ड यही उछितो काड्नका लागि लायक नै बनेको अवस्था छ। प्रचण्डकै सिको गरेर माओवादी नेतृत्व उनीहरूको सिङ्गो आन्दोलन भ्रष्टीकरण हुँदै पतन उन्मुख बन्यो। मतपत्र च्यातेरै भए पनि छोरीलाई जिताउनै पर्ने र लाज पचाएरै भए पनि बुहारीलाई मन्त्री पदमा टिकाउनै पर्ने प्रचण्डको असलियत जनताले पक्कै मूल्याङ्कन गरिरहेका छन्। आसपासका आफन्त र नातागोतालाई नियुक्ति र जागिरमा मालामाल गराउने नेता प्रचण्डले शहीद परिवार, घाइते, अपाङ्ग र हिजो ज्यानको बाजी लगाएर लडेका लडाकुदेखि आम कार्यकर्ताको बिचल्ली हुने अवस्था त बनाए नै, सँगसँगै 17,000 शहीद भएर प्राप्त उपलब्धिलाई आफू र आफ्नाकै भरण पोषणको राम्रो मौका बनाए। प्रचण्ड पछिल्लो परिवर्तनका मुख्य नायक त बने, त्यसमा शङ्का छैन, उनकै नायकत्वमा पछिल्ला उपलब्धिहरू हात परेका हुन्। तर त्यो परिवर्तन पछिको उनको विलासितापूर्ण रूपान्तरण र सत्ताभोगको लालसाले उनी स्वयं र प्राप्त उपलब्धि दुवैलाई हल्का र प्रभावहीन बनाइदियो। प्रचण्डको यो छोरी बुहारी मोहको तुलनामा प्रधानमन्त्री केपी शर्मा ओली व्यक्तिगत तहमा म यहाँ भन्दैछु साफ सुथरा नै देखिन्छन्। हुन त ओलीका आफ्नै सन्तान नभएको हुनाले पनि उनी यो मामलाबाट अलिकति मुक्त छन्। उनका आफ्नै पिता पनि, ओलीका आफ्ना बुवा झापामा आम नागरिकको जीवन बिताइरहेका छन्। तर ओलीले हुर्काएका र संरक्षण दिएका राजनीतिक पात्रहरूलाई यदि हेऱ्यो भने उनी पनि ओभानो चाहिँ छैनन्। तस्करी आरोप लागेका मान्छे छानेर मन्त्री बनाउनु र विवादास्पद पात्रहरूलाई सत्ताको हाली मुहालीमा टिकाइराख्नु, उनीहरूको बढुवा गर्नु ओलीको दोष पक्ष त देखिन्छ नै। उता माधव कुमार नेपालको चर्चा पनि यहाँ नगरी राख्न सकिँदैन। उनी विवादास्पद कोरिया भ्रमणदेखि होली वाइन लगायतका यस्ता प्रकरणमा उनका थुप्रै किस्साहरू छन्। यो किस्साहरूले उनको शङ्कास्पद संलग्नताको आयतन कति फराकिलो र अशुद्ध प्रकारको छ भन्ने कुरा झल्काउँछ। झलनाथ खनाल आफ्नै नामको ट्रस्ट मार्फत राज्य कोषमा कसरी दोहन गर्दैछन् सर्पपालनका नाममा, यही एउटा उदाहरणले करिब करिब चरित्रलाई चित्रण गर्छ। वामदेव गौतमका काण्डै काण्डले मिडियाहरू भरिएका हुन्। विगतमा उनको आलिसान निवास र बैठक कोठाको भव्यता देखेर मै हुँ भन्ने धनाढ्यले पनि जिब्रो टोक्ने अवस्था छ। उता काङ्ग्रेस सभापति देउबा र उनको परिवारको ठाट र रहन सहनलाई जनताको स्तरसँग दाज्न खोज्नुभयो भने त्यो भयङ्कर मूर्खतापूर्ण हुनेछ। बरु पूर्व राजा, उनको राज परिवार र खानदानी राणाहरूसँग उनको देउबाको स्तर मिल्छ, त्यहाँ चाहिँ दाज्नुहोला। नेता सम्पन्न भए गुनासो त्यसमा होइन, चिन्ता के मात्रै हो भने जनता झन्झन गरिब हुने र नेताको जीवन विलासी र चमत्कारिक धनधान्य हुने, यो
कसरी सम्भव छ? यसको जवाफ खोज्यो भने त्यहाँ जोडिन्छ भ्रष्टाचार र पदको दुरुपयोग. सवाल भ्रष्टाचार र पदको दुरुपयोग हो. भन्नलाई त परिवर्तन भएको छ, तर जनताको जीवनलाई यो परिवर्तनले खासै छुन सकेको छैन. टाठाबाठा र राजनीतिक पहुँच हुनेहरूले राजाबाट शक्ति र ढुकुटी आफ्नोमा त पारेकै छन्. राजाबाट खोसिएको छ त्यो ताज र राज्य शक्तिमाथिको दोहनमा पहुँच टाठाबाठाको राजनीतिक पहुँच हुनेहरूको पुगेकै छ. तर त्यसकै नकारात्मक असरले अहिले जनता झन्झन गरिबीतर्फ धकेलिँदै गएको स्थिति पनि देखिएको छ. देश र जनताको जीवन झन्झन जर्जर बनेको छ. बेरोजगारी बढेको छ, आयात झन्झन बढेर परनिर्भरता चुलिँदै गएको छ, देशको उपार्जन घट्दै गएको छ. स्थिति यो प्रकारको छ. दर्शकबिन, अब यहाँनिर एउटा 20 सेकेन्डको विश्राम हुनेछ, त्यसपछि बाँकी प्रसङ्ग. पावर अर्थात शक्ति, शक्ति जनतामा छ, सत्तामा होइन, जनतामा समर्पित. पावर न्यूज. यो विश्रामपछि स्वागत छ. प्रमुख राजनीतिक दलभित्र नेतृत्व हस्तान्तरणको संस्कार कमजोर हुँदा दल मात्रै कमजोर भएका छैनन्, त्यसको असर सिङ्गो देश र जनतामाथि परेको छ. त्यसैले एउटा कुनै दलको मामला बडा परस्परावलम्बी बनेर हाम्रो समाज समग्र राजनीतिमा जोडिएको हुन्छ. देशको समग्र राजनीति सुध्रिनका लागि दलभित्रको राजनीति सुध्रिन जरुरी छ. चामत्कारिक सुधारको अपेक्षा त टाढाको कुरा, स्वाभाविक विकासक्रम नेतृत्व हस्तान्तरणलाई नै दलभित्र अवरोध गरिएको छ. दलमै सक्षम र कुशल नेतृत्व स्थापित हुन नसक्नुको अर्थ हुन्छ समग्र देश र सत्ताको नेतृत्वमा नयाँ र सक्षमलाई तगारो हालिएको छ. त्यसैले दल हुँदै देशको नेतृत्वमा असरदार फेरबदल आजको खाँचो हो, तर त्यसमा ब्रेक लागिरहेको छ. रातारात यो स्थितिमा सुधार हुने अवस्था देखिएको छैन, तर अझै कति धैर्यता साँध्ने प्रश्न यो पनि स्वाभाविक छ. दलभित्र यस्तो जन्जाल छ, त्यहाँ योग्य कुशल इमान्दारहरूले आन्तरिक लडाईँ लड्दा लड्दै हार खाएर पलायन हुनुपर्ने अवस्था छ. ल, यदि लामो लडाइँमा कुनै योग्य नेता टिकेरै लडेरै नेतृत्व तहमा पुगेछ भने पनि ऊ आफ्नै दलभित्रको लामो कुसङ्गत र कुसंस्कारका कारण स्वयं भुत्ते हुने र विकृत राजनीतिको चङ्गुलमा फसिसकेको हुने अवस्था बन्छ. उसको ऊर्जा पार्टीभित्र लड्दा लड्दै धुलिसात हुन्छ र उमेर ढल्किसकेको हुन्छ. मूलधारका प्रमुख दलको अवस्था यस्तो छ. ती बाहेकका नयाँ राजनीतिक शक्ति सशक्त देखिएका छैनन्, देखिएका शक्तिले जनतालाई प्रभाव पार्न सकेका छैनन्, या भनौँ जनताले उनीहरूलाई मौका दिने आँट गर्न सकिसकेका छैनन्. आँट गर्न अहिले पत्याउन जनतालाई मुस्किल परिरहेको छ. पुराना रैथाने शक्तिकै रजगजमा हालको केन्द्रीय राजनीति चल्दै आएको छ. नेपाली लोकतान्त्रिक आन्दोलनमा योगदान गरेको दल र नेताहरूले जनसमर्थन पाउनु अन्यथा पनि होइन, तर उनीहरूले पर्याप्त मौका पाउँदा पाउँदै पनि देश र जनताका लागि उल्लेख्य केही गर्न नसकेको अवस्थालाई ख्यालमा राख्दै अब जनताले कि त ती दलमा आशा लाग्दा नयाँ योग्य र सक्षम पात्रहरूलाई स्थापित गर्नुपर्छ र विद्यमान दलभित्रबाटै अवस्था बदल्ने उपाय लिनु पर्यो. यदि होइन भने अब बारम्बार परीक्षित र असक्षमहरूको हालीमुहालीबाट देशलाई मुक्त गर्ने अन्य उपायतर्फ जनता अब घोत्लिनुपर्ने भएको छ. चुनावी जनमतमा सक्षम र इमान्दार नेताले मौका पाउने नयाँ प्रकारको स्थिति खडा गर्नका लागि जनताले भित्रभित्रै मन बनाउनु पर्ने भएको छ, त्यसको तयारी थाल्नुपर्ने भएको छ. यदि यसो गर्न सकिएन र यही रुग्ण एवं बारम्बार परीक्षित लोभी पापी र असक्षम बुढाखाडाहरूलाई नै घुमाई फिराई विजयी बनाउने र सत्तामा पुर्याउने हो भने देशको अवस्था झनभन्दा झन खराब भएर जाने पक्का छ. नेपाली राजनीतिमा हजुरबाहरूको पुस्ताले निरन्तर हालीमुहाली गर्दैछ. उमेरले योगदान र योग्यतामा
खासै असर त पार्ने होइन तर बारम्बार मौका पाएर पनि असफल भएकै नेताहरूबाट आशा राख्नु पनि व्यर्थ र समयको बर्बादी मात्रै हुनेछ त्याग र नेतृत्व हस्तान्तरणको संस्कार र इमानदारीता देखाउन नसकेका असक्षम बुढो पुस्ताले छोराछोरीको पुस्तालाई त बर्बादै पारे नाति पुस्ता हुँदै आउने कलिलो पलाती पुस्ता समेत उनीहरूको पदलोलुपताको शिकार बन्न बाध्य हुने अवस्था आएको छ समयचेत गुम भएका लोभी पापीहरूकै अहङ्कार सत्ता लिप्सा र आपसी हानथापको शिकार हुनु परेको छ पुस्ता दर पुस्ता नेपाली जनताले थुप्रै सडक आन्दोलन र सशस्त्र सङ्घर्ष समेतलाई साथ दिएका छन् र आन्दोलनकै बलमा देशबाट राज संस्था फालेर गणतन्त्र स्थापना भएको छ अब एउटा अर्को जमरको जनताले गर्नुपर्ने बेला आएको छ र त्यसका लागि सडक वा जङ्गल अनि हतियार वा टायरको सहारा लिनु पर्दैन टायर बाल्नु पर्दैन जङ्गल पनि जानु पर्दैन बस असल र सक्षम नेता छान्ने प्रणका साथ तयारी थाल्नुपर्नेछ आफ्नो आसपासमा तपाईँहरूले हेरिराख्नुहोस् र योग्यहरूलाई राजनीतिमा प्रोत्साहित गर्नुहोस् उसले टिकट पाउने र उम्मेदवार हुने वातावरण बनाउनुहोस् त्यसका लागि दबाब दिनुहोस् र उसलाई जिताएर नेतृत्वमा अघि बढाउनुहोस् यो अभियानमा देशभरका सचेत नागरिकहरूले पहल लिन जरुरी भएको छ र दलहरूले आन्तरिक रूपमा असल सक्षम र जुझारु नेतृत्व स्थापित गर्ने अभियानमा जोड दिन उत्तिकै जरुरी भएको छ त्यसो नगर्ने दलमाथि कार्यकर्ता तहबाट र जनदबाबबाट खबरदारी र पहल बढाउन पनि जरुरी छ दर्शकवृन्द दलभित्रै बुढा लोभी पापी र भ्रष्ट नेताहरूको जन्जाल तोड्न नसक्ने तर बाहिर बाघ जस्तो गर्जेर जनतालाई भ्रम छर्ने काम दोस्रो तहका अथवा युवा पुस्ताका नेताहरूले अब नगरून् भन्ने लाग्छ स्वार्थ र जीवन निर्वाहकै लागि भ्रष्ट नेताहरूको सती जाने तर बाहिर देखाउनका लागि हामीले अवसर पाएनौँ नेतृत्वले ठाउँ खाली गरिदिएन भनेर रोइलो गर्नुभन्दा बरु खेती किसानी वा कुनै लाभदायक उद्योग गर्नु उचित हुनेछ यसो गर्दा कम्तीमा त्यो भ्रष्ट नेताको छायाबाट त कम्तीमा छुटकारा मिल्छ र उनीहरूलाई मिल्दै आएको आड भत्किनेछ उनै नेताको सहयोगी बनेर जीवनको ऊर्जा रित्याउने अनि अवसर पाइन भनेर रोई कल्लाई गर्ने युवा नेतृत्वले आफ्नो हरुवा गोरुको छेरुवा दाउवाला पारा छाड्नु पर्यो कार्यक्रमको निर्धारित समय सकिएको छ अर्को श्रृङ्खलामा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु नमस्कार कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला